हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरु, तपाईहरुले अगाडि भिडियो हेरिसक्नु भएको छ, यस्ता खालको भिडियो टिकटकमा निकै ट्रेन्डिङमा छ। सो तपाईहरु पनि यस्तै भिडियो बनाउन जानुहुन्छ भने सिम्पली हाम्रो भिडियोलाई फुल वाच गर्नु होला र च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु, भिडियो बनाउन सबभन्दा पहिले क्यापकट ट्याबलाई खोल्नु होला। खोले पछाडि यहाँ तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नु, क्लिक गरे पछाडि तपाईले यहाँ फोटोमा क्लिक गर्नु र यहाँबाट तपाईले 8 वटा फोटो सिलेक्ट गर्नु, ठीक छ। तपाईले आफ्नो 8 वटा फोटो सिलेक्ट गर्नु होला। म फटाफट 8 वटा फोटो सिलेक्ट गर्दैछु, ठीक छ। सिलेक्ट गरे पछाडि तल एडमा क्लिक गर्दिनु। यति गरे पछाडि तपाईले तल धेरै अप्सन हेर्न सक्नुहुन्छ। सिम्पली तपाईले फर्मेटमा क्लिक गर्नु होला र यहाँ तपाईले 16:9 मा क्लिक गर्दिनु होला। गरे पछाडि फोटोमा क्लिक गर्नु होला र फेरि तपाईले सबै फोटोलाई घुमाइदिनु होला, ठीक छ। सबै फोटोले फेरि तपाईले घुमाइदिनु होला, सबै फोटोले चाहिँ तपाईले फटाफट घुमाउँदै जानु होला, ठीक छ। सबै फोटोले तपाईले फेरि घुमाइदिनु होला, सबै फोटोमा क्लिक गर्नु यसरी घुमाइदिनु होला, फोटोमा क्लिक गर्नु यसरी तपाईले घुमाइदिनु होला, ठीक छ। सबैले घुमाइदिनु होला। घुमाए पछाडि लास्टको इन्डिङमा क्लिक गर्नु र तल डिलिटमा क्लिक गरिदिनु होला। यति गरिसके पछाडि हामीले अब फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसका लागि अगाडि आउनुस्। पहिला फोटो ड्युरेसन 2.1 सेकेन्ड दिनु होला, ठिक छ। 2.1 सेकेन्ड। अर्को फोटो ड्युरेसन तपाईँले 2.6 सेकेन्ड दिनु होला, ठिक छ। फेरि अर्को फोटो ड्युरेसन तपाईँले 2.7 सेकेन्ड दिनु होला, ठिक छ। त्यस पछाडि फेरि 2.6 सेकेन्ड, ठिक छ। त्यस पछाडिको फोटोलाई 2.7 सेकेन्ड, फेरि 2.7 सेकेन्ड दिनु होला, ठिक छ। फेरि अर्कोलाई पनि 2.7 सेकेन्ड, फेरि अर्कोलाई पनि 2.7 सेकेन्ड, ठिक छ। यति गरिसके पछाडि हामीले फोटोको एनिमेसन दिनुपर्ने हुन्छ। त्यसका लागि फोटोमा क्लिक गर्नु, तल एनिमेसनमा क्लिक गर्नु। सरी साथी, एकछिन। एनिमेसनमा क्लिक गरे पछाडि यहाँ तपाईँले कम्बोमा क्लिक गर्नु होला र यहाँबाट तपाईँले पेन्डुलम 1 सेलेक्ट, सरी बाइसेक 2 सेलेक्ट गर्नु होला। बाइसेक 2, पहिला फोटोलाई बाइसेक 2 दिनु होला, ठिक छ। यहाँलाई चाहिँ बाइसेक 2, सिम्पली ओके गरिदिनु होला। फेरि अर्कोमा क्लिक गर्नु, कम्बो, र अब सबैलाई पेन्डुलम 1 दिनु होला। अब सबै फोटोलाई पेन्डुलम 1 सबलाई दिनु होला, पेन्डुलम 1 सबलाई दिनु होला, सबलाई पेन्डुलम 1। फेरि अर्कोलाई पनि पेन्डुलम 1, ठिक छ। फेरि अर्कोलाई पनि पेन्डुलम 1, फेरि अर्कोलाई पनि पेन्डुलम 1 नै दिनु होला, ठिक छ। फेरि अर्को फोटोमा क्लिक गर्नु, यसलाई पनि तपाईँले पेन्डुलम 1 नै दिनु होला र सिम्पली ओके गरिदिनु। यति गरिसके पछाडि तपाईँले ब्याक जानु होला। यहाँ तपाईँले इफेक्टमा क्लिक गर्नु होला। यहाँ तपाईँले भिडियो इफेक्टमा क्लिक गर्नु होला। यहाँ तपाईँले ट्रेन्डिङमा कलर फस्फरमा क्लिक गरिदिनु होला। क्लिक गरे पछाडि ओके गरिदिनु होला र यसले तपाईँले पछाडि परिसम्म सारिदिनु होला। तल तपाईँ अब्जेक्टमा क्लिक गर्नु होला। यहाँ तपाईँले अल भिडियोमा क्लिक गर्नु होला र सिम्पली ओके गरिदिनु होला, ठिक छ। यति गरिसके पछाडि यहाँ तपाईँले भिडियो इफेक्टमा क्लिक गर्नु होला र यहीँ तपाईँले मिटर भनेर पाउनुहुन्छ, मिटर इफेक्ट। एकछिन साथीहरू, सो साथीहरू यहाँ रहेछ मिटर इफेक्ट, ठिक छ। सिम्पली यसलाई सिलेक्ट गर्नु होला, ओके गरिदिनु होला। यो इफेक्टलाई तपाईँले बिचबाट हाल्नुपर्ने हुन्छ, ठिक छ। हेर्न सक्नुहुन्छ, जब यो फोटो माथि जान्छ त्यति बेला हाल्नुपर्ने हुन्छ, ठिक छ। सिम्पली यसमा क्लिक गर्नु होला, यसलाई तपाईँले कपी गर्नु होला र यसलाई तपाईँले यहाँ बिचमा आएर, सरी,
जब फोटो माथि हुन्छ त्यति बेला हाल दिनु होला। फेरि तपाईले यसलाई कपी गर्नु होला फटाफट, म गर्दै जान्छु तपाईँ पनि यसरी गर्नु होला, फटाफट कपी गर्नु होला, यो फोटो माथि जान्छ त्यति बेला यसलाई हाल दिनु होला, ठिक छ। तपाईँले पनि यस्तो फटाफट गर्दै जानु होला, सिम्पली यसमा क्लिक गर्नु होला, यहाँ कपी गर्नु होला, यसलाई तपाईँले यसरी बिचमा हालिदिनु होला, ठिक छ। सिम्पली यसमा क्लिक गर्नु होला, कपी गर्नु होला, यसलाई पनि बिचमा तपाईँले हालिदिनु होला, सिम्पली यसमा क्लिक गर्नु होला, कपी गर्नु होला, यसलाई तपाईँले बिचमा हालिदिनु होला, ठिक छ। फेरि यसमा क्लिक गर्नु होला, सरी साथीहरू पछाडि भयो, सिम्पली यसमा क्लिक गर्नु होला, कपी गर्नु होला, यसलाई तपाईँले फोटो माथि जान्छ त्यति बेला हालिदिनु होला, ठिक छ। हेर्न सक्नुहुन्छ मेरो फोटो यति बेला माथि गएको छ, सिम्पली यति बेला तपाईँले हालिदिनु होला, यसमा क्लिक गर्नु होला, कपी गर्नु होला, यसलाई तपाईँले यहाँ बिचमा हालिदिनु होला, ठिक छ। साथीहरू यति गरिसके पछाडि तपाईँले ब्याक जानु होला, यहाँ तपाईँले एड अडियो भनेर अप्सन हेर्न सक्नुहुन्छ, सिम्पली यसमा क्लिक गर्नु होला, तल तपाईँले एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला, र यहाँबाट तपाईँले यो साउन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ, म यो लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँले सिम्पली सेलेक्ट गर्नु होला र तल इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरिदिनु होला। क्लिक गरे पछाडि यसलाई अगाडि पनि निसारेर तपाईँले पनि यस्तै गरिदिनु होला, हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड फुल्ली म्याच भएको छ। सो साथीहरू हाम्रो भिडियो अलमोस्ट रेडी भइसकेको छ, सिम्पली तपाईँले माथिको एरोमा क्लिक गर्नु होला र हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। सो साथीहरू तपाईँहरू पनि यस्तै गर्न सक्नुहुन्छ, धेरै नै सिम्पल रहेछ यो। सो साथीहरू तपाईँसम्म भिडियो लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै ट्रेन्डिङ भिडियोको म ट्युटोरियल लिएर उपस्थित भइ नै रहन्छु। सो साथीहरू च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला, साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी हुँदैछ। सो साथीहरू यति गरिसके पछाडि सिम्पली तपाईँहरूले यसलाई डाउन गर्नुहोला माथि क्लिक गरेर, यहाँ तपाईँले फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला, अहिले तपाईँले एक्सपोर्ट गरेको भिडियो सेलेक्ट गर्नुहोला, यहाँ तपाईँले एड गरिदिनु होला, एड गरे पछाडि यहाँ तपाईँले फेरि फरवर्डमा क्लिक गर्नुहोला, यहाँ तपाईँले 9:16 क्लिक गरिदिनु होला र सिम्पली यो भिडियोमा क्लिक गर्नुहोला र यसरी तपाईँले भिडियोलाई यसरी तपाईँले घुमाइदिनु होला, ठिक छ। यसरी तपाईँले भिडियोलाई घुमाइदिनु होला, आफ्नो स्क्रिनमा फेरि तपाईँले फिट गर्न सक्नुहुन्छ, ठिक छ। यति गरिसके पछाडि तपाईँले लास्टमा आउनु होला, यहाँ एन्डिङमा क्लिक गर्नु होला, तल डिलेटमा क्लिक गरिदिनु होला र सिम्पली तपाईँले माथिको एरोमा क्लिक गरिदिनु होला, हेर्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। सो साथीहरू यति नै प्रोसेस थियो, तपाईँले पनि सिम्पली बनाउन सक्नुहुन्छ, धेरै नै सिम्पल रहेछ यो। सो आशा गर्दैछु आजको भिडियो तपाईँले राम्रो लाग्यो होला, राम्रो लागेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र सक्दो सेयर गर्नुहोला साथीहरू, यस्तै ट्रेन्डिङ भिडियो म ट्युटोरियल लिएर उपस्थित बनिरहन्छु। सो साथीहरू आजको लागि यतिकै नै धन्यवाद।